एकीकरण र फुटको चरणबाट गुज्रिँदै आएको लोसपालाई स्थानीय तह निर्वाचनमा आफ्नै अस्तित्वको परीक्षा, संगठन कमजोर हुँदा कतिपय स्थानमा उम्मेदवारी नै परेन। स्थानीय तहको प्रमुख र उपप्रमुख पदमा कम्तीमा 36% महिला उम्मेद्वार, मध्य प्रदेशमा महिलाहरूको राजनीतिक सहभागिता बढ्दै। स्थानीय तहको निर्वाचनका कारण विद्यार्थीको पाठ्यक्रम बिक्री वितरणमा असर, सामुदायिक विद्यालयका विद्यार्थी प्रभावित। रुसले औपचारिक रूपमै युक्रेनमा युद्धको घोषणा गर्ने युरोपेली मुलुकले लगाएको आरोपको मस्कोद्वारा खण्डन, तत्काल युद्धको अवस्था नरहेको दावी। र रियल मड्रिड च्याम्पियन्स लिग फुटबलको फाइनलमा म्यान्चेस्टर सिटी 3-1 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म दिवा। अब समाचार विस्तारमा। एकीकरण र फुटको चरणबाट गुज्रदै आएको लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका लागि स्थानीय तह निर्वाचन अस्तित्वकै परीक्षा बनेको छ। आधारभूमि मधेसका 136 स्थानीय तह मध्ये 26 को नेतृत्वमा लोसपाले उम्मेदवारी दिन सकेको छैन भने कतिपय ठाउँमा आफ्ना उम्मेदवारलाई निष्क्रिय बनाएर अर्को दललाई समर्थन गर्ने रणनीति लिएको छ। मधेसका 8 जिल्लामा रहेका 1271 वडा मध्ये 522मा पनि लोसपा उम्मेद्वार नै छैनन्। हरेक वडामा 2 जनाका दरले 2542 खुला सदस्यको सिट भए पनि लोसपाले आधा मात्र उम्मेद्वार बनाएको छ। त्यस्तै महिला र दलित सिटमा त आधा उम्मेद्वार पनि छैनन्। 2074 को चुनावमा साबिक राष्ट्रिय जनता पार्टी राजपाबाट चुनाव जितेका पालिका प्रमुख र उम्मेद्वार अहिले तितरबितर भएको छन्। मधेसको एकमात्र महानगर वीरगञ्जमा 2074 मा तत्कालीन राजपाबाट उम्मेद्वार बनेका राजेश मानसिंह जसपा प्रवेश गरेर सत्ता गठबन्धनको साझा उम्मेद्वार बनेका छन्। लोसपाले भने एमालेका उम्मेद्वार विजय सरावगीलाई मेयरमा समर्थन गरेर उपमेयरमा प्रतिस्पर्धा गर्दैछ। महोत्तरीको बर्दिवास नगरपालिकामा लोसपाका तर्फबाट प्रमुख चेत कुमार थापा र उपप्रमुखमा रामगुण कुमारी महतोले उम्मेदवारी दिएर पनि फिर्ता लिइसकेका छन्। उनीहरूले त्यहाँ कुन पार्टीलाई उम्मेदवारलाई सहयोग गर्ने भन्ने निर्णय भइसकेको छ। लोसपाका बर्दिवास नगर कमिटी अध्यक्ष समेत रहेका थापा नेता शरद सिंह भण्डारीसँगको छलफलपछि उम्मेदवारी फिर्ता लिएको बताउँछन्। तर पार्टी जिल्ला इन्चार्ज अभिराम शर्मा र जिल्ला अध्यक्ष रामबाबु शाह भने आफ्ना उम्मेद्वार फिर्ता किन र कसरी भयो भन्ने विषयमा अनभिज्ञता प्रकट गर्छन्। महोत्तरी अध्यक्ष महन्त ठाकुरको निर्वाचन क्षेत्र र नेता भण्डारीको गृह जिल्ला हो। 2074 को स्थानीय तह चुनावमा तत्कालीन राज्यपालले मधेसका 25 पालिकामा जितेको थियो। त्यसमध्ये 70 मा मात्रै 5 वटा पालिका अर्थात् 20% जितेको लोसपाले अहिले त्यहाँका 3 पालिकामा उम्मेद्वार नै पाएन। प्रदेश राजधानी जनकपुर उपमहानगरपालिकामा पनि राजपाले प्रमुख जितेको थियो, तर प्रमुख लालकिशोर शाह अहिले जसपाका तर्फबाट गठबन्धनको साझा उम्मेद्वार बन्नुभएको छ। 12 का 16 मध्ये 3 स्थानीय तहमा लोसपाले प्रमुख उपप्रमुखमा उम्मेदवारी दिएको छैन। माओवादी अध्यक्ष पुष्पकमल दाहालकी छोरी रेणुलाई मेयरमा जसरी पनि जिताउने उद्देश्यले स्वयं प्रधानमन्त्री शेरबहादुर देउबा भरतपुर पुग्नु भएको छ। बागी उम्मेद्वार जगन्नाथ पौडेललाई निष्क्रिय बनाउन र सिङ्गो कांग्रेसलाई गठबन्धनको पक्षमा उतार्न देउबा बास्ने बस्ने गरी हिजो साँझ भरतपुर पुग्नु भएको हो। संयुक्त सभालाई आज सम्बोधन गरेर मात्र उहाँ फर्किनुहुनेछ। विराटनगरबाट नेपाली सेनाको जहाज चढेर साँझ पौने 6 बजे भरतपुर विमानस्थल ओर्लिएका देउबा त्यहाँबाट निजी गाडीमा भरतपुरको सिराइचुरी होटल जानुभएको थियो। कांग्रेसका पुराना नेता पौडेलले उम्मेदवारी फिर्ता नलिएपछि दाहाल पुत्रीको चुनावी यात्रा जटिल बनेको छ। पौडेलको उम्मेदवारी फिर्ता गराउन देउबाले गृहमन्त्री बालकृष्ण खाँड र राज्यमन्त्री श्रेष्ठलाई भरतपुर पठाउनु भएको थियो। तर अन्तिम दिन पनि फिर्ता नभएपछि वैशाख 17 मा दुवै मन्त्री फर्किएका थिए। त्यस्तै उम्मेदवारी निष्क्रिय बनाउन देउबाले नेता शंकर भण्डारीलाई पनि भरतपुर पठाउनु भएको छ। तर पछि पनि सार्थक परिणाम नआएपछि देउबा आफैले भरतपुरमा आवासीय कार्यक्रम मिलाउनु भएको हो। कांग्रेसले सभापति देउबालाई प्रमुख वक्ता तोकेर 10 स्थानमा चुनावी सभा गर्दैछ, जस अन्तर्गत भरतपुरमा आज सभा राखिएको छ। सभालाई 5 स्तरीय संयुक्त सभाका रूपमा रूपान्तरण गर्दै माओवादी केन्द्रका अध्यक्ष दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायतले पनि सम्बोधन गर्नुहुनेछ। तर देउबा अघिल्लो दिनै भरतपुर पुग्नुको मुख्य उद्देश्य भने कांग्रेसको असन्तुष्टि मत्थर पार्न र स्वतन्त्र उम्मेद्वार पौडेलको उम्मेदवारी निष्क्रिय पार्न रहेको कांग्रेसका नेताहरू बताउँछन्। देउबा निकट एक नेताका अनुसार उम्मेदवारी फिर्ता लिने समय सकिए पनि विज्ञप्ति मार्फत पौडेलका तर्फबाट रेणुलाई समर्थन गराउने अन्तिम प्रयास हुनेछ। चितवन कांग्रेसका सभापति राजेश्वर खनालले पनि प्रधानमन्त्री देउबाले पौडेललाई भेट्ने सम्भावना रहेको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, कार्यतालिकामा समावेश नभए पनि भेटघाट हुन सक्छ। स्वतन्त्र उम्मेद्वार
पौडेलले भने प्रधानमन्त्री देउबा चितवन आउन लागेको थाहा पाए पनि भेटघाट बारे कुरा नभएको बताउनुभयो। उहाँले भन्नुभयो, म दिनभर प्रचारमा व्यस्त छु। प्रधानमन्त्रीजी आउने कुरा समाचारमा पढेको हुँ। वार्ता या अरू केही विषय हो भने साथीहरूसँग सल्लाह गरेर जान सकिन्छ। देउबाको गृह जिल्ला डडेलधुरामा कर्णबहादुर मल्ल समूहले बाँकी उम्मेदवारी दिएर गठबन्धन विरुद्ध अभियान चलिरहेको छ। कान्तिपुर डायरीमा अब स्थानीय तह निर्वाचन विशेष। स्थानीय तह निर्वाचन विशेष। उम्मेदवारीको संख्या बढे पनि आसन्न स्थानीय तहको निर्वाचनमा जितेर आउने महिला जनप्रतिनिधिको संख्या घट्न सक्ने विश्लेषण हुन थालेको छ। यसअघि 2074 सालको स्थानीय तहको निर्वाचनमा विजयी हुनेमा 40% महिला थिए। यसअघि उपमेयर बनेकाहरूलाई दलले अघि बढ्न नदिएपछि महिला जनप्रतिनिधि धेरैले यसपटकको चुनावमा भाग लिन पाएनन्। निर्वाचन आयोगको तथ्याङ्क अनुसार प्रमुख 10 राजनीतिक दलहरूले स्थानीय तहको प्रमुख र उपप्रमुख पदमा कम्तीमा पनि 36% उम्मेदवारी दिएका छन्। गत स्थानीय निर्वाचनमै 700 पालिकामा महिला उपप्रमुख तथा उपाध्यक्ष निर्वाचित भए पनि यसपटक त्यो संख्या घट्ने जोखिम देखिन्छ। 2074 को निर्वाचनमा 7 मेयर र 276 उपमेयर तथा 11 अध्यक्ष र उपाध्यक्ष गरी 424 जना महिला जनप्रतिनिधि निर्वाचित भएका थिए। यसपटक महानगर, उपमहानगर र नगरपालिकाको मेयर तथा गाउँपालिका अध्यक्षमा गरी 466 जना महिलाले उम्मेदवारी दिएका छन्। यही वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा नेकपा एमाले, नेपाली कांग्रेस र माओवादी केन्द्रले पहिलेको तुलनामा यसपटक प्रमुख पदमा बढी नै महिला उम्मेद्वार उठाएका छन्। नेपाली कांग्रेसले काठमाडौँ उपत्यकाको, काठमाडौँ महानगरको प्रमुख र टोखा नगरपालिकाको प्रमुखमा महिला उम्मेद्वार उठाएको छ। काठमाडौँ महानगरको मेयर पदमा उम्मेदवारी दिएकी सृजना सिंह आफ्नो पार्टीले समावेशितामा ध्यान दिएको बताउँछिन्। आफूले महिलाका मुद्दालाई प्राथमिकतामा राख्ने उनको भनाइ छ। यति ठूलो पार्टीले, यति धेरै महिलाहरू भएको पार्टीले खाली आरक्षणको रूपमा मात्रै महिलाहरू अघि सार्छ भने जुन भ्रम यहाँ हामी सबैमा थियो छ र भइरहेको छ त्यो होइन भनेर म भन्न चाहन्छु। नेपाली कांग्रेसले सधैँ महिलाहरूलाई अगाडि सारिरहेको छ। नेपाली कांग्रेसले अहिले काठमाडौँमा पनि 2-2 जना महिला मेयरलाई अगाडि सारिरहेको छ। त्यसकारण म नेपाली कांग्रेसलाई, मेरो पार्टीलाई म धेरै धन्यवाद दिन चाहन्छु। म जहिले पनि महिलाहरूको मुद्दाको लागि सधैँ लडिरहेको छु र लडिरहेको महिला हुँ भन्न चाहन्छु। 2074 को चुनावमा एमाले महानगर तथा नगरपालिकामा 8 र गाउँपालिकामा 13 जना महिलालाई उम्मेद्वार बनाएको थियो। त्यस्तै कांग्रेसले महानगर तथा नगरपालिकाको मेयरमा 16 जनालाई र गाउँपालिका अध्यक्षमा 10 जना महिला उम्मेद्वार उठाएको थियो। माओवादीले 17 जनालाई मेयरमा र 18 जनालाई अध्यक्षमा उम्मेद्वार बनाएको थियो। यसपटक एमाले मेयरमा 27 र अध्यक्षमा 28 जना उम्मेद्वार उठाएको छ। त्यस्तै कांग्रेसले मेयरमा 12 र अध्यक्षमा 19 जना उम्मेद्वार बनाएको छ भने माओवादीले मेयरमा 18 र अध्यक्षमा 29 जना महिलालाई उम्मेद्वार बनाएको छ। राष्ट्रिय दलले मात्रै होइन, भर्खरै राजनीतिमा बामे सर्दै गरेका दलहरूले पनि काठमाडौँ महानगरको मेयरमा महिलालाई उम्मेद्वार बनाएको छ। विवेकशील साझा पार्टीले समीक्षा बास्कोटालाई काठमाडौँ महानगरपालिकाको मेयरका रूपमा उम्मेद्वार बनाएको छ। बास्कोटा क्षमता र उत्कृष्टताका आधारमा महिलालाई जिताउनु पर्ने बताउँछिन्। आजका महिलाहरूको आवश्यकता के हो, आजको युवाहरूको आवश्यकता के हो, म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। म महिला मात्र होइन, म 38 वर्ष मात्र छु, म युवा पनि हो। र युवा भन्दै गर्दाखेरि न म महिलाको कार्ड खेल्न चाहन्छु न युवाको कार्ड खेल्न चाहन्छु। हामीले क्षमता र उत्कृष्टताको आधारमा हामीले अब मत परिवर्तन गर्नुपर्छ। यसअघिको 2074 सालमा भएको स्थानीय तहको निर्वाचनमा विजय बनेका महिला प्रमुख तथा उपप्रमुखले स्थानीय तहमा उल्लेखनीय काम गरे। धेरै उपप्रमुखले प्रमुखका लागि दाबी पेश गरे पनि पार्टीको प्राथमिकतामा पर्न सकेनन्। काठमाडौँ उपत्यकाकै टोखा नगरपालिकाको मेयर पदमा कांग्रेसको तर्फबाट उम्मेदवारी दिएकी रजनी थापा महिलाको संख्या बढाउनु पर्नेमा जोड़ दिन्छन्। महिलालाई महिला मात्र सोचेर अगाडि बढ्नु हो र उहाँसँग उभिनु हो भने आजको 5 वर्ष हामी यति धेरै उम्मेद्वार छौं, पक्कै पनि महिलाले 50% लिएर काठमाडौँको र भक्तपुर ललितपुरको हकमा कम्ती पनि 70% हुनुपर्छ। अघिल्लो चुनावको तुलनामा यसपटक 121 जना महिला उम्मेद्वार बढेको निर्वाचन आयोगले जनाएको छ। उपमेयर तथा उपाध्यक्षमा 3359 महिलाले उम्मेदवारी दिएका छन्। यसअघिको निर्वाचनमा 3291 महिलाले उपप्रमुखमा उम्मेदवारी दिएका थिए। गत निर्वाचनमा एमाले 662, कांग्रेसले 636 र माओवादीले 604
4 उपमेयर तथा उपाध्यक्षमा उम्मेद्वार उठाएका थिए। यसपटक एमाले बढाएको छ भने गठबन्धन गरेका कांग्रेस र माओवादीले घटाएका छन्। एमालेबाट 670, कांग्रेसबाट 475 र माओवादीबाट 336 जना महिला उपमेयर तथा उपाध्यक्षका उम्मेद्वार बनेका छन्। सत्तारूढ गठबन्धनका कारण उपमेयर तथा उपाध्यक्षमा महिला उम्मेद्वारको संख्या घटेको हो। कांग्रेस, माओवादी, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी जसपा र राष्ट्रिय जनमोर्चाले चुनावी तालमेल गर्दा महिला मर्कामा परेका हुन्। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। मधेसका धेरैजसो शहरी र ग्रामीण भेगमा अहिले पनि मधेसी महिला सार्वजनिक वृत्तमा खासै देखिँदैनन्। थुप्रै समस्याका बीचमा पारिवारिक जिम्मेवारी वहन गर्दै आएका उनै मधेसी महिलाले विस्तारै शैक्षिक र राजनैतिक चेतना वृद्धि भएसँगै आफ्नो प्रतिनिधित्वको माग मात्र गरिरहेका छैनन्, स्थानीय तहको नेतृत्वका लागि दाबी पेश गरिरहेका छन्। मध्य प्रदेशका विभिन्न जिल्लामा महिलाहरू आगामी चुनावका लागि प्रचारमा जुटेका छन्। जीत जाता जब गरीब दुखिया के घर द्वार कल उल जेहे से सब मिलवाई देता है। हाँ, सब स्कूल ये सब सड़क उड़क के सब घर द्वार के कहले है। उनी हुन् सर्लाहीको चन्द्रनगर गाउँपालिकामा उपाध्यक्षकी प्रतिस्पर्धी राजन्ती पासवान। दलित समुदायकी उनी मातृभाषा मात्रै बोल्छिन्। यसअघिको निर्वाचनमा वडा सदस्यको उम्मेद्वार पासवानलाई यो पटक भने उनको पार्टी एमालेले उपाध्यक्ष पदमा उम्मेद्वार बनाएको छ। उनी जस्तै सोही गाउँपालिकामा संगीता महतो अध्यक्षको उम्मेद्वार छिन्। संगीता देवी महतो पढेलेखेकी छैनन्, तर महिलालाई सक्षम बनाउन सकिने आत्मविश्वास भने उनमा छ। उनी भन्छिन्, बेटो बेटी के पढ़ावे बाहर बैठावे सब लोग, बेटो के बेटियों के जाय छे। अखनी की समस्या? बहुत समस्या है। रतनपुर जाय छे, किशनपुर जाय छे पढ़े, अपना गांव में न है स्कूल तो बाहर न जाते तो बाहर जाय छे पढ़े। बहुत समस्या देखी छे। अपना गांव में तो चाहिए था। हाँ, तो बेटा सबके लोग काठमांडू पढ़ावे, बेटी के न पढ़ावे। बेटी के कहे छे तो हम जितबे तब पढ़ावे। सर्लाही जिल्लामा रहेका 11 नगरपालिका मध्ये गोडेता नगरपालिकामा माओवादी केन्द्रले अनिता यादवलाई चुनावमा उठाएको छ। त्यस्तै बरथौवा नगरपालिकामा कल्पना कटवाल एमालेबाट प्रमुखमा चुनाव लड्दै गर्दा बागमती नगरपालिकामा स्वतन्त्रबाट धनकुमारी पौडेल, ब्रह्मपुरी गाउँपालिकामा रीता देवी शाह चुनावी प्रतिस्पर्धामा छन्। उनीहरू त प्रतिनिधि पात्र मात्र हुन्। घरायसी कामकाज र चुलो चौकोमा सीमित नभएर महिलाहरूमा आफ्नो पालिकामा नेतृत्व गर्न जनप्रतिनिधि हुने प्रकट चाहना छ। उनीहरू मध्येकै एक हुन् बरथौवा नगरपालिकाबाट प्रमुखमा उम्मेद्वार कल्पना कटवाल। कटवाल मधेसमा रहेको महिला र पुरुष बीचको भिन्नता र विभेद विरुद्ध आफ्नो उम्मेदवारी रहेको बताउँछिन्। म एउटा हिजोको दिनमा शिक्षकको रूपमा अगाडि आउँदाखेरि पनि मैले खेलेका भूमिकाहरू त यहाँ भएका विकृति विसङ्गतिहरूलाई चाहिँ तोडेर जानुपर्छ। सामाजिक एउटा संस्कारको साथसाथै एउटा सही असल नागरिक बन्दै हामीले चाहिँ देश निर्माणमा महिलाहरूको पनि सहभागिता रहनुपर्छ भन्ने उद्देश्यका साथ लागिरहँदा मलाई लाग्छ अहिले एउटा मधेसमा पनि एउटा चेतनाको अभियान हिजोदेखि नै चलाइरहँदाखेरि उहाँहरूको आकर्षण, उहाँले गर्नुभएको भूमिका एकदमै आज हाम्रो लागि आवश्यकता छ भन्ने कुराको फिलिङ्स भएकै कारणले पनि मलाई एउटा उत्प्रेरित गरेको छ यो क्षेत्रमा। मलाई सर्लाहीका 11 नगरपालिका र 9 गाउँपालिका मध्ये प्रमुख पदमा 5 जना महिला विभिन्न पार्टीबाट उम्मेद्वार छन्। चन्द्रनगर गाउँपालिकाका दलित अगुवा दगोरा पासवान सदैवदेखि पछाडि पारिएका मधेसका महिलालाई बढ्दो राजनीतिक चेतनाले राज्यका संयन्त्रमा जोड्ने काम गरेको बताउँछन्। उनी भन्छन्, घुङ्गुटमा बस्ने, घुङ्गुटमा छोप्ने, अब अलिअलि त सुध्रेछ तर त्यति खास छैन। बिना देवी शाह त उपप्रमुख थियो, तर हाम्रो एउटा बिल्टुनिया देवी राम दलितको प्रतिनिधि थियो। यहाँको पूर्वज कालदेखि नै दलदलमा फसिरहेको जनयुद्धको कारणले समाजमा भएछ। विभिन्न कालखण्डमा मधेसमा भएका आन्दोलनपछि आएका परिवर्तनले महिलालाई पनि अगाडि बढाएको देखिन्छ। साथै पछाडि पारेका दलित समुदाय र मधेसका महिलाको राजनीतिक सहभागितामा वृद्धि भएको छ। धनुषाको नगरायन नगरपालिकामा नेपाली कांग्रेसबाट उपप्रमुखमा दोस्रो पटक प्रतिस्पर्धा गर्न लागेकी रन्जु कुमारी शाह अर्को कार्यकालमा जनताको सेवा गर्ने चाहना भएको बताउँछिन्। उनी भन्छिन्, सबभन्दा पहिला 6 गो वार्डमा थियो, अब 4 गोमा व्यवस्थापन गरे। अनि जहाँ बर्थिङ सेन्टर छ त्यहाँ एमबीबीएस डाक्टर भर्ना गर्ने सोचाइमा छ। अनि शिक्षा पर्याप्त विद्यार्थीहरूको लागि एकदमै जति सक्दो त्यति शिक्षामा लगानी गर्छु। कृषिमा पनि त्यतिकै नै लगानी गर्छु। भित्री मधेसमा मात्र होइन
पूर्व पश्चिम राजमार्ग नजिकैका स्थानीय तहमा पनि महिलाहरूको राजनीतिक सहभागिता बढ्दै गएको छ। आगामी निर्वाचनमा बर्दिवास नगरपालिकामा नेकपा एमालेबाट उपप्रमुखकी उम्मेद्वार दुर्गा दाहाल महिलाहरूमाथि गरिने हिंसाको विरुद्ध महिलाले नै आवाज उठाउनु पर्ने धारणा राख्छिन्। उनी भन्छन्, यहाँ महिलाका सुरक्षाका कुरा छ, यहाँ दिनानुदिन बलात्कारका घटनाहरू, त्यो सानो बालिका 7 वर्षको बालिका मरेका कुराहरू पनि मलाई प्रश्नहरू आइरहेछ। पहिलो काम नै त्यो महिलाहरू सम्बन्धी भएको त्यो हिंसा सम्बन्धी घटेका फाइलहरू खोलेर म सही गरेर काम सुरु गर्छु भन्ने मैले एउटा प्रतिबद्धता भोट माग्ने उसमा चाहिँ गरेको छु। 33,31,170 मतदाता रहेको मध्य प्रदेशका 8वटा जिल्लामा गरी महिला सदस्यका लागि 5,802 र दलित महिला सदस्यमा 5,501 जनाको उम्मेदवारी पर्नुले महिलाहरूले चुनावप्रति आफ्नो अपनत्व बढाएको देखिएको छ। त्यसैले महिला जनप्रतिनिधिहरूलाई प्रतिस्पर्धाका लागि मात्र नभई उनीहरूलाई निर्वाचित गराएर लैङ्गिक समानता र समतामूलक समाज निर्माणतर्फ अघि बढ्ने अवसर स्थानीय तह निर्वाचनले दिलाएको मानिएको छ। रेडियो कान्तिपुरका लागि जिल्ला सहकर्मीहरूको साथमा अनिल बोगटी र सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार। नेत्रविक्रम चन्द समूहले चुनावलाई उपयोग गर्दै राष्ट्रवादी देशभक्त शक्तिसँग सहकार्य गर्ने घोषणा सहित कालीकोटका 9वटै स्थानीय तहमा स्वतन्त्र उम्मेदवारी दर्ता गरेका चन्द समूहमा अर्को पक्षका कोही पनि नेता कार्यकर्ता नरहेको जिल्ला इन्चार्ज कर्णबहादुर भण्डारीले बताउनुभयो। विभाजनले कालीकोटमा कुनै असर नपरेको उहाँको भनाइ छ। खाँडा चक्र नगरपालिकाको प्रमुखमा उम्मेदवारी दिएका हस्त विश्वकर्माले पार्टीले कारबाही गरेका 2 जनाले राष्ट्रिय भेलाको हल्ला चलाएर विषयान्तर गर्न खोजेको बताउनुभयो। राष्ट्रवादी शक्ति एक हुने बेला चुनाव बहिष्कारको अर्थ नदेखेको उहाँले बताउनुभयो। चुनावमा जाने बित्तिकै संसदवाद भइहाल्ने कुरा सही नभएको र देशको परिस्थिति र आवश्यकता अनुसार चुनाव उपयोग गर्ने भन्ने रहेको उहाँले बताउनुभयो। कालीकोटमा चन्द समूहबाट 2 जना केन्द्रीय सदस्य सहित प्रदेश र जिल्ला स्तरका नेताहरूले उम्मेदवारी दर्ता गरेर मत मागिरहेका छन्। प्रवक्ता खड्गबहादुर विश्वकर्माको गृह जिल्ला कालीकोटमा 9वटै स्थानीय तहमा स्वतन्त्र हैसियतमा उम्मेदवारी दर्ता भएको छ। काठमाडौँका नगरपालिकाहरूमा राजनैतिक दल तथा उम्मेद्वारहरूले आकर्षक चुनावी एजेन्डा सहित प्रचार प्रसार तीव्र बनाएका छन्। उम्मेद्वारहरू समर्थकको हुल लिएर जनताको घर दैलोमै पुगेर मत माग्न थालेका छन्। चुनावी नतिजा आफ्नो पक्षमा पार्न केही दल तालमेलका साथ मैदानमा छन् भने केही एक्लै लड्दैछन्। काठमाडौँ उपत्यकाको पश्चिममा पर्ने नागार्जुन नगरपालिकाको नेतृत्वका लागि 4 स्वतन्त्र सहित 11वटा उम्मेदवारी परेको छ। धादिङसम्म सिमाना जोडिएको यस नगरपालिकामा 32,394 जना मतदाता छन्। इचङको नारायण मन्दिर, नागार्जुन, जामाचो, स्विजरल्याण्ड चौर जस्ता पर्यटकीय क्षेत्र रहेको नागार्जुन नगरपालिकाले अघिल्लो निर्वाचनमा कंग्रेसको नेतृत्व पाएको थियो। 10वटा वडा मध्ये कंग्रेस 5, एमाले 4 र राप्रपा एउटा वडामा निर्वाचित भएको थियो। नागार्जुन नगरपालिकामा कंग्रेसबाट मोहन बहादुर बस्नेत दोहोरिएर चुनावी मैदानमा उत्रिँदा एमालेबाट नन्दहरि गौतम उनलाई टक्कर दिन मैदानमा छन्। यसअघिको निर्वाचनमा 6,871 मत सहित उपमेयरमा विजयी भएकी एमालेकी सुशीला अधिकारी समेत पुनः सोही पदका लागि मैदानमा छिन्। महानगरमा गठबन्धन सहित चुनावी प्रचारमा उत्रिएको माओवादी केन्द्र नागार्जुन नगरपालिकामा एक्लै घर दैलो कार्यक्रममा व्यस्त छ। घर दैलोका क्रममा मतदाताबाट सकारात्मक प्रतिक्रिया पाएको माओवादी केन्द्रबाट नगर प्रमुखकी उम्मेद्वार सरस्वती सुनार बताउँछिन्। नागार्जुनमा भइरहेका नराम्रा गतिविधिहरू छन्, त्यसलाई बनाएर जनताको माझमा ल्याउनका लागि मेन चाहिँ उद्देश्य चाहिँ यही हो। मतदाताहरूको सकारात्मक प्रतिक्रिया छ। तपाईँ जतिको मान्छे आउनुभयो, हामी तपाईँलाई साथ दिन्छौँ भन्ने खालको कुरा छ। मतदाताहरूको सबै राम्रो कुरा छ। हामीले चाहेको समग्र नागार्जुनको विकास हो, खानेपानी ढल, विभिन्न हाम्रो समस्याहरू टार्दिने नेता जो हुनुहुन्छ हामी उहाँलाई नै भोट हाल्छौँ, हामी पार्टी हेर्दैनौँ भन्ने खालका त्यस्तो खालको कुरा पनि छ। गोकर्णेश्वर नगरपालिकामा कंग्रेस एक्लै भिड्दैछ। सत्ता गठबन्धन माओवादी केन्द्र, एकीकृत समाजवादी र जसपा यो नगरपालिकामा चुनावी तालमेलमा छन्। अघिल्लो निर्वाचनमा नगर प्रमुख र उपप्रमुख आफ्नो पक्षमा पार्न सफल भएको कंग्रेसका तर्फबाट यो पटक दीपक कुमार रिसालले नगर प्रमुखमा उम्मेदवारी दिएका छन्। गठबन्धनका तर्फबाट एकीकृत समाजवादीका गोपाल प्रसाद बरालले मेयरमा उम्मेदवारी दिएका छन्। 33,898 मतदाता रहेको यस नगरपालिकामा कंग्रेसकै शान्ति नेपाल दोहोरिएर उपमेयरमा लड्दैछिन्। नुवाकोट र सिन्धुपाल्चोकसँग सिमाना जोडिएको यस नगरको अघिल्लो चुनावमा 9 मध्ये 6 वटा वडा
कांग्रेस, 2वटामा एमाले र एउटामा राप्रपाले जित हासिल गरेको थियो। पहिलो कार्यकालमा सुरु गरिएको अधुरा काम पूरा गर्नका लागि फेरि चुनावमा होमिएको कांग्रेसबाट उपमेयरकी उम्मेद्वार नेपाल बताउँछिन्। अधुरा रहेका कामहरू जुन 7 तले बहुउद्देश्य भवनहरू छन्, एउटा थप्न मात्रै बाँकी छ। जोरपाटी चोकमा पनि पुल बनाउन बाँकी छ र गोकर्णेश्वर नगरपालिकाको बागमती कोरिडोर छ। अनि गाई बाछा संरक्षण गर्नुपर्ने छ, बागमतीलाई सरसफाई गर्नुपर्ने छ। बागमती सरसफाई अभियान अन्तर्गत हामी हरियाली बनाएर अगाडि बढाउनको लागि मैले चाहिँ नि पुनः एकपटक जनताहरूको माझमा म चाहिँ उपप्रमुख भएर आएको छु। काठमाडौँको पूर्वी क्षेत्रमा रहेको शंखरापुर नगरपालिकाको प्रमुख पदका लागि 9 जनाको उम्मेदवारी परेको छ। 22,553 मतदाता रहेको शंखरापुर नगरपालिकाको सीमा भक्तपुर, सिन्धुपाल्चोक तथा काभ्रेपलाञ्चोकमा जोडिएको छ। गत चुनावमा प्रमुख र उपप्रमुख एमाले जितेको थियो। 9वटा ओडा मध्ये 5वटा एमाले, 2वटा राप्रपा, कांग्रेस र माओवादी केन्द्रले 1-1वटा ओडा जितेका थिए। एमालेबाट कृष्णलाल बजगाई, एकीकृत समाजवादीबाट भुवन वाइवा तामाङ, माओवादी केन्द्रबाट मधु केसी, जनता समाजवादी पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी तथा स्वतन्त्र उम्मेद्वार नगरपालिकाको नेतृत्व आफ्नो पक्षमा पार्न मतदाताको घर दैलोमा छन्। मकवानपुर तथा धादिङको सीमासँग जोडिएको चन्द्रगिरी नगरपालिकाको नेतृत्वका लागि 8 स्वतन्त्र सहित 20 जनाको उम्मेदवारी परेको छ। 47,264 मतदाता रहेको नगरमा मुख्य प्रतिस्पर्धा एमाले र कांग्रेस बीच हुने देखिएको छ। अघिल्लो चुनावमा 13,309 मतले विजयी भएको कांग्रेसका घनश्याम गिरी पुनः नगर प्रमुखको दावेदारी सहित मैदानमा उत्रिएका छन्। एमालेबाट उत्तम बहादुर राउत मेयरको प्रतिस्पर्धामा छन्। माओवादी केन्द्र, नेपाल मजदुर किसान पार्टी, प्रजातान्त्रिक पार्टी नेपाल, नेपाली कांग्रेस बीपी लगायतका दल नगर प्रमुखको नेतृत्व सहितको पदका लागि प्रतिस्पर्धामा छन्। आफूले 5 वर्षमा जनताको मन जित्ने गरी काम गरेका कारण पुनः उम्मेदवारी दिएको कांग्रेसका गिरी बताउँछन्। 5 वर्ष कार्य अवधिमा मैले जुन कार्यहरू गरेको छु त्यसमा कहाँ अप्ठ्यारो भएको छ, कहाँ चाहिँ विकासको पूर्वाधार बाँकी छ, कहाँ चाहिँ कानुनहरू संशोधन गर्नुपर्छ, प्रशासनिक क्षेत्रमा कहाँ सुधार गर्नुपर्छ, कुन ठाउँको पूर्वाधारलाई के गर्नुपर्छ, कुन धर्म संस्कृति चाडपर्व लगायतका यहाँ नगरवासीभित्र भएका सम्पूर्ण समस्याहरूको नजिकबाट गाउँ टोलमै पुगेर मैले जुन आफ्नो अनुभवहरू हासिल गरेको छु, ती अनुभव हासिल गरेको क्रियाकलापबाट मैले जहाँ अभावहरू र जहाँ क्रियाकलापहरू गर्न बाँकी रहेको छ ती क्रियाकलापहरू बाँकी गर्नको लागि हामीले पुनः एकपटक नेपाली कांग्रेसको तर्फबाट मैले रुख चिन्हमा नगर प्रमुखको रूपमा मैले उम्मेदवारी दिएको हुँ। चुनावी एजेन्डामा नगरको विकास गर्ने सबैको साझा लक्ष्य भए पनि काठ क्षेत्रमा वास्तविक आवश्यकता पहिचान गरी अघि बढ्ने नेतृत्वको खोजीमा मतदाता छन्। चन्द्रगिरी नगरपालिकाका स्थानीय धनञ्जय बखती भन्छन्, जसले चाहिँ गाउँ सहर एकदम लगनशील, मेहनती र चाहिँ टेक्निकल लाइनको मान्छेले चाहिँ नगरमा चाहिँ वडा अध्यक्षदेखि मेयर उपमेयरले चाहिँ जित्छ जस्तो लाग्छ मलाई चाहिँ। कुनै पनि जनताहरूको पीर मर्काहरू के कस्तो छ भन्ने कुरा सबैमा चाहिँ ध्यान दिने र कुन ठाउँमा चाहिँ पहिलो विकास र निर्माणको प्राथमिकता दिने हो त्यो ठाउँलाई चाहिँ पहिलो नजर त्यहाँ राखेर अनि त्यसपछि अर्को सानोतिनो काम हेर्दै जानुपर्ला जस्तो लाग्छ मेरो विचारमा। चुनावी एजेन्डामा महत्वाकांक्षी योजना अघि सार्ने र निर्वाचन परिणाम आफ्नो पक्षमा परेपछि सोप्रति व्यवस्था गरिने परिपाटीको अन्त्य हुनुपर्ने आम मतदाताको भनाइ छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। रिपोर्टपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। बैंक तथा वित्तीय संस्थाले उच्च दरले कर्जा विस्तार गरे पनि मुलुकको आर्थिक वृद्धिमा योगदान नगर्ने भएको विज्ञहरूले औँलाएका छन्। आर्थिक पत्रकार समाज सिजनले हिजो आयोजना गरेको नेपाली अर्थतन्त्रको आगामी दिशा विषयक अर्थ संवादमा अर्थविदहरूले पछिल्ला वर्षहरूमा बैंक तथा वित्तीय संस्थाद्वारा प्रवाहित कर्जा उच्च दरले बढिरहँदा पनि आर्थिक वृद्धि दर निकै कम, कुनै पनि वर्ष ऋणात्मक हुनुले यसलाई पुष्टि गर्ने तर्क गरेका छन्। उच्च खर्च विस्तारले आयात र महँगी बढाउन तथा घर जग्गा, गाडी लगायत सम्पत्तिको मूल्य वृद्धि गर्न प्रत्यक्ष योगदान गरेकाले आर्थिक वृद्धिमा निकै कम टेवा पुगेको अर्थशास्त्री विश्वास गौचनले बताउनुभयो। नेपालमा कर्जा विस्तार र आयातको प्रत्यक्ष सम्बन्ध रहँदै आएकाले मुलुकको आर्थिक वृद्धिमा पनि योगदान पुग्न नसकेको उहाँको भनाइ छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसले औपचारिक रूपमै युक्रेनमा युद्धको घोषणा गरी युरोपेली मुलुकले लगाएको आरोपको खण्डन गरेको छ। मस्कोले युक्रेनमा आफूहरूको विशेष सैन्य अपरेसन चलेको भन्दै युद्धको अवस्था नरहेको दावी गरेको छ। रुसले युक्रेनमाथि गरेको सैन्य हस्तक्षेपलाई सैन्य कारबाहीको रूपमा मात्रै व्याख्या गर्दै आइरहेको छ। अब खेल प्रसङ्ग। रियल माड्रिड च्याम्पियन्स लिग फुटबलको फाइनलमा पुगेको छ। रियलले गैराती म्यान्चेस्टर सिटीमाथि 3-1 को जित निकाल्दै रोमाञ्चक जित निकालेको हो। खेलको 73औं मिनेटमा म्यान्चेस्टर सिटीका लागि रियाद महारेजको गोलबाट अग्रता बनाएको खेलमा रोड्रिगोले 90औं र थप गरिएको समयमा अर्को गोल गर्दै खेललाई रोमाञ्चक मोडमा ल्याएका थिए। समग्रमा खेल बराबरीमा गएपछि थप गरिएको समयमा पाएको पेनाल्टीको अवसरलाई सदुपयोग गर्दै रियल माड्रिडले खेल म्यान सिटीको पल्टाबाट खोसेको हो। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। साथी रमेश र म दिवा बिदा माग्छौँ। नमस्कार।